नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साईद शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2077 साल असार 29 गते सोमवार, तदनुसार जुलाई 13 तारीख सन 2020 नेपाल सम्बत 1140 दिल्लागा सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर श्रावण कृष्ण पक्ष को आज अष्टमी तिथि रेवती नक्षत्र सुकर्मा योग तैतिलकरण आनंदादि योग में आज मातंग योग परेको छ। सूर्योदय बिहान 5:18 में भयो भने सूर्यास्त साँझ ठीक 7 बजे होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज को दिन मीन राशि होने 11:02 सम्म। त्यसपछि आज मेष राशि में चंद्रमा संचार होने। आज गोरखकाली पूजा को दिन हो भने आज पंचक समाप्त होने। आज भानु भक्त जयंती रहेको छ। आज पशु गाई भैंसी पशु किन्नको लागि अति उत्तम शुभ साइत चुरेको दिन हो। आज किनबेचको लागि राम्रो साइत रहेको छ भने चरा चुरिङ्गको लागि पनि आज राम्रो छ। सवारी साधन किन्नको लागि पनि उत्तम साधन आज दिन हो। मोटरसाइकलहरू सवारी साधनहरू गाडीहरू किन्नको लागि भने यस्तो शुभ दिन आज रहेको छ। आजको दिन दुध खाएर काम गर्नुस्, तपाईँको लागि राम्रो फल प्राप्ति हुनेछ। मिथुन राशिको लागि भने आज घातबार हो, सवारी साधन नकिन्नुहोस्, टाढाको साइत आज नगर्नुहोला मिथुन राशिले। आज बेलपत्र भने नटिप्नुहोला। आज कपाल काट्नुभयो भने 7 महिना आयु बढ्नेछ। आजको लागि शुभ साइत 10:00 बजेबाट 11 बजेसम्म, अशुभ समय बिहान 7:30 बजेबाट 9 बजेसम्म भने राहु काल अशुभ समय रहनेछ। शरीरमा तेल लगाउनाले आजको दिन राम्रो तेज वृद्धि हुने, नयाँ कपडा लगाए अशुभ मानिन्छ। नैवेद्यको रूपमा दुध चढाउनु भयो भने आयु बढ्ने दिन हो। आज कुनै पनि नयाँ काम गर्दा सेतो वस्त्र धारण गरेर काम गर्नुभयो भने तपाईँको काम सफल हुने आजको दिन रहन गएको छ। आज नयाँ काम गर्दा आज विशेष गरेर ओम नमः शिवाय यो मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। आज यो धर्म कर्मको लागि भने श्रावण महिना प्रारम्भ भइरहेको छ। यो साउन महिनाको कृष्ण पक्षको आज अष्टमी तिथि हो र सोमबार भगवान भोले बाबा शिवजीको दिन हो। राजा शिवजीको विशेष पूजाको लागि महत्त्वपूर्ण दिन हो भने आज रुद्री पनि जुरिरहेको दिन रहन गएको छ। आज कुनै पनि नयाँ काम गर्दा यहाँले ओम सोम सोमाय नमः यो मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई अति उत्तम हुने आजको दिन रहन गएको छ। र आज अन्य विशेष नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन यहाँले विशेष गरेर भगवान शिवजीको मन्दिरमा 3 पटक परिक्रमा गरेर काम गर्नुहोस्, तपाईँको कार्य पूर्ण सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा सूर्यास्त पछि कुचो झाडु लगाउनु हुँदैन। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन यहाँको लागि ग्रह स्थितिहरू बिहानको समय आज ग्रह गोचरले केही कार्यमा अलिकति विलम्बको योग देखाइरहेको छ र काम बन्न खोज्ने तर केही अडचन बाधा पछि कार्य बन्ने ग्रह गोचर देखिएको छ। सावधानी भएर काम गर्नुपर्ने आजको ग्रह गोचर देखिरहेको छ भने यस्तो त्यति देखिएको छैन, तर दिउँसो 12 बजेपछि भने तपाईँको दिन आज राम्रो रहनेछ र भाग्यले साथ दिएला समग्र काम तपाईँको पुरा हुने शुभ दिन आज यहाँको रहनेछ। वृष राशि समय तपाईँको लागि पनि आजको दिन मङ्गलमय रहेको छ। तपाईँका हरेक कामहरू सफल हुनेछन्। बिहानको समय तपाईँलाई निकै राम्रो फलिफाप हुने खालको छ भने दिउँसोको समय भने हल्का कुनै काममा बाधा अडचनको सामना गर्नुपर्ने देखिन्छ। विचार पुऱ्याएर काम गर्नुहोला। दिउँसोको समय जोखिमपूर्ण हो, सजग भएर गरेका काम मात्रै तपाईँको सफल हुनेछन्। मिथुन राशि समय धेरै राम्रा ग्रहहरू छन्। दैनिक काम कारोबार सफल हुँदै जाला। आजको दिन यहाँको लागि आत्मीयजनसँग भेटघाट हुने समय रहेको छ। दाम्पत्य जीवनमा मधुरता होला, रमाइलो दिन रहन गएको छ। तपाईँको आजको दिन हरेक क्षेत्रमा तपाईँको राम्रो प्रगति उन्नति हुने देखिन्छ। कर्कट राशि समय बिहानको समय तपाईँको सामान्य रूपमा देखिएको छ, तर दिउँसोको समयमा भने तपाईँले राम्रो प्रगति उन्नति गर्ने देखिन्छ। कुनै काममा राम्रो भने यस्तो होला, कुनै कुनै काममा अलिकति केही ढिला सुस्ती होला, तर पनि समग्रमा आजको दिन यहाँको फलिफाप हुने नै देखिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। सिंह राशि
समय ग्रह स्थिति तपाईँको लागि भने आजको दिनमा केही न केही कार्यमा अडचन बाधा पर्न सक्ने दिन हो 11 बजेपछि। तर कुनै पनि काम तपाईँले 11 बजे पूर्व गर्नुभयो भने तपाईँलाई कार्यमा राम्रो तरक्की उन्नति हुने देखिएको छ। र जे होस् आजको दिन तपाईँको आधा राम्रो आधा नराम्रो मध्यम रूपमा ग्रह देखिएको छ। कन्या राशि, समय आजको ग्रह स्थितिहरू भने तपाईँको लागि आज राम्रो दिन हो। तपाईँले गरेका कामको राम्रो प्रतिफल आउला। आज उत्साहित हुने दिन देखिएको छ भने समग्रमा आजको दिन यहाँको लागि उपलब्धि र प्रगतिमूलक शुभ दिन यहाँको रहनेछ। तुला राशि, समय बिहानको समय मध्यम दिउँसोको समय अति उत्तम। आज कुनै पनि काम गर्नु छ भने दिउँसो गर्नुहोस्। तपाईँको काम थिर हुने, सफलता प्राप्त हुने भने यस्तो दिन देखिएको छ। चिताएको काम पुरा हुने बेलुका समय तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक रहनेछ। वृश्चिक राशि, आजको दिन तपाईँको बिहानको ग्रह गोचर हेर्दाखेरि शरीरमा आलस्यताले डेरा जमाउन सक्छ र भने यस्तो त्यति देखिएको छैन। तर दिउँसोको समय भने कर्मिक रूपमा तपाईँको सुधार हुँदै जाने, राम्रो हुँदै जाने। बेलुकाको समय आज तपाईँको मुखाकृति प्रसन्न हुने, आजको दिन भने यस्तो व्यतीत हुने देखिएको छ। धनु राशि, तपाईँको दिन भने आज बिहानको समय खुसियालीले भरिपूर्ण होला। तर बेलुकाको समय भने तपाईँको मुख अलिकति खस्किन सक्छ, अलिकति नैराश्यताले केही अप्ठ्यारो पार्न सक्छ। 7:30 शनि ग्रहको प्रभाव पनि छ, त्यस हुनाले बेलुकाको समय अलिक सावधानी अपनाउनुहोस्। ख्याल गरेर काम गर्नु, धैर्यता अपनाएर गरेका काम सफल हुनेछन्। मकर राशि, समय तपाईँको लागि बिहानको समय आज अत्यन्त राम्रा ग्रहहरू छन्। तपाईँको खुसियाली पूर्ण दिन रहनेछ। तर बेलुकाको समय भने तपाईँले भने आजको दिन राम्रै गर्ने योग देखिएको छ। जो प्रगति उन्नति तपाईँको आज बिहान पनि बेलुका पनि समग्र राम्रै राम्रो प्रतिफल आउने देखिएको छ। कुम्भ राशि, समयले आजको दिन यहाँको लागि भने राम्रो प्रतिफल दिएर आइरहेको छ। सोचे आँटेका काम पूरा होला र भाग्यले साथ दिएला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन आज यहाँको व्यतीत हुने देखिएको छ। मीन राशि, समय ग्रह स्थिति यहाँको लागि पनि आजको दिन बिहानको लागि धेरै राम्रो उपलब्धि प्रगतिमूलक देखिएको छ। तर दिउँसोको समयमा भने केही न केही अडचन बाधा पर्न सक्ने हुनाले सावधानी अपनाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। र सोचे आँटेका काम केही विलम्ब होला, तर कार्य भने सफल हुने देखिएको छ। जे होस् आजको दिन तपाईँको लागि कतै रमाइलो कतै नरमाइलो, कतै लाभ कतै हानि, यस्तै यस्तै मध्यम रूपमा आजको दिन तपाईँको व्यतीत हुने ग्रह गोचरले देखाएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्, सदा यहाँको घरमा परमात्माको दिव्य कृपा अनुग्रह बर्सिरहोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 30 गते अग्नि जुरिरहेको छ, हवन गर्नको लागि राम्रो, पशु किनबेचको लागि पनि राम्रो रहन गएको छ भने भोलि सर्वार्थ सिद्धि योग पर्न गएको दिन हो। हवस् त, आज दिन तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। तपाईँको आज वार्षिक वर्षगाँठ एनिभर्सरी मनाइरहनु भएको छ भने तपाईँको दाम्पत्य जीवन खुसियाली पूर्ण रहोस्। कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईँको कार्य पूर्ण सफल होस् भन्दै हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैलाई भगवान पशुपतिनाथले सदा मङ्गल गरून्, सदा रक्षा गरून् भन्दै उनै पशुपतिनाथ भगवानको वन्दनाका साथ म बिदा हुन्छु। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमः।